कति ढिलो गरेको मान्छे कुर्दा कुर्दा हैरान भइसकेँ तिमीले भने जस्तो सजिलो हुन्छ कि क्या हो छोरी मान्छेलाई आफू भने उसलाई भेट्न भनेर हतार हतार घरको काम सिधा आएर चाहिँ ऊ भने मुख फुलाएर बसिरहेछ सुन न हामी कहीँ त भाग्ने एक दुई दिन पख न चाँजो पाँचो मिलाउनु पर्छ भन्ने बित्तिकै कहाँ हुन्छ र पर्सि फेरि केटा माग्न आउने अरे बाबाले दिने अरे यसपालि त मलाई भगाउने भए भोलि नै भगाइहाल नत्र भए म गइदिन्छु त्यही केटासँग छुटोस् माया गाढा होस् साथ न छुटोस्